नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आज एक दिन 2722 कोरोना संक्रमित थपिँदा 3300 बढी निको भए। काठमाडौँ उपत्यकामा थप 1638 जनामा संक्रमण। प्रदेश 5 को राजधानी दाङको भालुबाङ र नाम लुम्बिनी राख्ने प्रस्ताव प्रदेश सभामा पेश। कांग्रेसले जनायो आपत्ति। नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस्। पछिल्लो राजनीतिक नियुक्तिलाई लिएर नेकपा भित्र फेरि विवाद। भोलि सचिवालयको बैठक डाकियो। वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन विरुद्ध परेको मुद्दा आज पनि हेर्दा हेर्दैमा सुनवाई बुधबारका लागि सर्यो। बाराको देवताल गाउँपालिकाको भवन निर्माणमा अनियमितता। ढलान गरेको 2 महिनामै भत्कियो भवन। तुप्ने छाक्ने जस्ता कामहरू गाउँपालिका प्रमुखजीले गर्नुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र पत्नी मेलानियालाई कोरोना संक्रमण। चुनावी कार्यक्रम प्रभावित हुने आशंका। र आईपीएल क्रिकेटमा आज चेन्नई र हैदराबाद भिड्दै दुवै टोली दोस्रो जितको खोजीमा। प्रभा, हालसम्मकै सर्वाधिक संक्रमित आज डिस्चार्ज भएर निको भएर घर फर्किएका छन् र उनीहरूको संख्या 3300 रहेको छ भने यता कोरोना संक्रमित थपिएको पनि हालसम्मकै सर्वाधिक रहेको छ, जुन 2200 संक्रमित थपिएका छन् भने त्यसैगरी काठमाडौँ उपत्यकामा त्यसमध्ये 1600 संक्रमित थपिएका छन्। हो सुभाष, दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहेको छ। चाडबाड पनि नजिकिँदैछ। त्यसै कारणले पनि विज्ञहरूले अझ सतर्क रहन भनिरहेका छन् भने बजारहरूमा पनि भिडभाड हुने क्रम जारी रहेकाले सर्वसाधारणहरूले पनि थप सजगता अपनाउनु पर्ने देखिएको भनेर बताइराखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक संख्यामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 2722 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 82450 पुगेको छ। पछिल्लो 24 घण्टामा 14739 पीसीआर नमुना परीक्षण गर्दा 1757 पुरुष र 965 जना महिलामा संक्रमण पुष्टि भएको हो। यसअघि सबैभन्दा बढी गत असोज 2 गते एकै दिन 2020 जनामा संक्रमण पुष्टि भएको थियो। काठमाडौँ उपत्यकामा मात्रै एकै दिन 1638 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँका 1280, भक्तपुरका 196 र ललितपुरका 162 जना रहेका छन्। त्यस्तै झापामा 23, मोरङमा 150, सुनसरीमा 23, पर्सामा 24, तिरहामा 22, चितवनमा 83, धादिङमा 23, मकवानपुरमा 55 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै गुल्मीमा 26, दाङमा 28, बाँकेमा 70, रूपन्देहीमा 96, सुर्खेतमा 122 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 21234 जना आइसोलेसनमा रहेका छन्। तीमध्ये 11760 होम आइसोलेसनमा र 9474 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 210 जनाको सघन उपचार कक्ष र 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा सर्वाधिक संख्यामा संक्रमित निको भएर घर फर्केका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 3307 जना संक्रमण मुक्त भएर घर फर्केका हुन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या
संख्या 60,696 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 73.6% पुगेको छ। अहिले देशभरका क्वारेन्टिनमा 4,885 जना बसिरहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 10,48,686 वटा PCR नमुना परीक्षण भएको छ। कोरोना संक्रमणबाट नेपालमा थप 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 7 जना पुरुष र 4 जना महिला रहेका छन्। बाँके र ललितपुरमा 2-2 जना र मोरङ, मकवानपुर, रूपन्देहीमा 1-1 जना पुरुषको मृत्यु भएको छ। त्यस्तै भक्तपुरमा 2, काठमाडौँ र सुर्खेतमा 1-1 महिलाको कोरोनाका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 520 पुगेको छ। सरकारले कोरोना भाइरस संक्रमण विरुद्धको खोप आयातका लागि कसैसँग सम्झौता नगरेको स्पष्ट पारेको छ। एउटा भारतीय कम्पनीले रुसमा बन्दै गरेको खोप नेपाल ल्याउन सम्झौता गरेको खबर सार्वजनिक भएपछि नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयले खोप आयात सम्बन्धी सम्झौता अहिलेसम्म सरकारले नगरेको प्रष्ट पारेको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विश्वमा अहिलेसम्म कोरोना भाइरस विरुद्धको खोप नै नबनेकाले सम्झौता नभएको स्पष्ट पारे। भ्याक्सिन निस्केको छैन, फेज 3 ट्रायल भइरहेको छ भ्याक्सिनको। भ्याक्सिन बनिसकेपछि नेपाल सरकारकै पहलकदमीमा नेपालमा भ्याक्सिन उपलब्ध गराउँछ र कुनै प्राइभेट कम्पनीले बाहिर सम्झौता गरेको भन्ने चाहिँ हल्लाहरू पनि आएका छन्। यी हल्लाहरूको पछि नपर्न सम्पूर्ण सम्बन्धित सबैलाई म अनुरोध गर्दछु। कोरोना विरुद्धको खोप तयार भएपछि सुरक्षित भनेर नियामक निकायले नागरिकमा प्रयोग गर्न अनुमति दिएमा सरकारकै पहलमा खोप ल्याइने पनि मन्त्रालयले स्पष्ट पारेको छ। त्यस्तै मन्त्रालयले भाइरसको संक्रमण नजिकका व्यक्तिबाट सर्ने भएकाले आउँदै गरेको दशैंमा आफ्ना घरका सदस्य बाहेक अन्य व्यक्तिलाई घरमा प्रवेश गर्न नदिन पनि आग्रह गरेको छ। दशैंमा आमा बाबुको हातबाट टीका र आशीर्वाद थाप्न गाउँ गाउँ जाँदैछौँ। एकपटक सोचौँ त कतै हामीले कोरोना त बोकेर गएका छैनौँ। हामीले पटक पटक भन्ने गरेका छौँ ज्येष्ठ नागरिकहरूसँग रोगसँग लड्ने क्षमता कम हुन्छ र वृद्धलाई कोरोना संक्रमण हुँदा अस्पतालमा नै भर्ना गरी विशेष उपचार गर्नुपर्ने हुन्छ। यति गर्दा गर्दै पनि उहाँहरूलाई गाह्रो पर्न सक्छ। मन्त्रालयले चाडपर्व अर्को वर्ष पनि मनाउन सकिने भन्दै आफन्त गुमाउने अवस्था आउन नदिन र ज्येष्ठ नागरिकको विशेष ख्याल गर्न आग्रह गरेको हो। दशैंमा ज्येष्ठ नागरिकबाट टीका थाप्दा उनीलाई कोरोना सर्ने जोखिम हुने भन्दै यो वर्ष विशेष ध्यान दिनुपर्ने मन्त्रालयको भनाइ छ। संक्रमण भएका ठाउँबाट गाउँघरमा जाँदा कोरोना भाइरस पनि सँगै लगिने खतरा रहेकाले यो वर्ष टीका थाप्नकै लागि सकेसम्म यात्रा नगर्न पनि सरकारले अनुरोध गरेको छ। कोरोना भाइरसको उपचारमा सहयोग पुग्ने गरी नेपालमै उत्पादित औषधिको क्लिनिकल परीक्षण हुने भएको छ। नेपाल स्वास्थ्य विज्ञान अनुसन्धान परिषदले नेपालमै उत्पादित फाभिपिराभिर नामक औषधिको क्लिनिकल परीक्षण गर्न लागि जानकारी दिएको हो। कोरोनासँग मिल्दो भाइरसका लागि जापान, चीन, रसिया लगायतका देशमा प्रयोग भइरहेको फाभिपिराभिर नामक औषधिलाई कोरोना भाइरस संक्रमितको उपचारका लागि पनि तेस्रो चरणको परीक्षण गर्न लागि हो। फाभिपिराभिर भन्ने औषधि निकालेको रहेछ अब त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयमा पनि उहाँको प्रस्ताव आयो। हामी पटक छलफल गर्छौँ र स्वास्थ्य मन्त्रालयले हामीलाई के भनेको छ भने त्यो औषधिको क्लिनिकल ट्रायल गर्ने स्टडी गर्ने भनेको थियो। हाम्रो साइन्ससँग कम्पेयर गर्दा उहाँहरूको त्यो ड्रग चाहिँ अहिले क्लिनिकल ट्रायलको 3rd फेज गर्न मिल्ने ड्रग रहेछ। औषधि उत्पादन गरेको कम्पनीले स्वास्थ्य मन्त्रालयमा प्रस्ताव गरेपछि परीक्षण गरी अध्ययन गर्न परिषदलाई मन्त्रालयले स्वीकृति दिएको हो। यस बाहेक नेपालमै उत्पादित आयुर्वेदिक औषधिको पनि क्लिनिकल परीक्षण हुने भएको छ। आयुर्वेदिक औषधिले मानिसको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने मान्यता अनुरूप परिषदले परीक्षण गर्न लागेको हो। रिसर्च चाहिँ एनएचआरसीले गर्ने अनि भनेको हुँदा हामीले उहाँहरूको त्यो सबै चाहिँ प्रोटोकल डिजाइन र डिडिएको स्वीकृति सबै हेर्दा डिडिएले स्वीकृति दिएको छ। इन्फ्लुएन्जाको लागि प्रयोग गर्ने कोभिड-19 को लागि चाहिँ
क्लिनिकल स्टडीको हिसाबले प्रयोग गर्ने भनेर दिएको रहेछ होइन। त्यसलाई हामी साइन्टिफिक हिसाबले हेर्दैछौँ र हाम्रो इथिकलमा छलफल भइसकेपछि यो चाहिँ ट्रायल गर्ने गरी हामी चाहिँ तयार गरिरहेका छौँ। परिषदले प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 बाट आयुर्वेदिक औषधिको परीक्षण गर्न लागेको हो। जेठी मधुका साथै पिप्ला, मरिच र सुठोको धुलो मिसिएको आयुर्वेदिक औषधिको परीक्षण हुने भएको हो। प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङमा राख्ने प्रस्ताव प्रदेश सभा बैठकमा पेश भएको छ। शुक्रबार बसेको प्रदेश सभाको बैठकमा प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुल प्रसाद केसीले प्रदेश 5 को राजधानी र नामाकरण बारे प्रस्ताव पेश गरेका हुन्। प्रदेश 5 को राजधानी भने दाङको राप्ती उपत्यका देउखुरी क्षेत्रमा रहने प्रस्ताव पनि गरिएको छ। त्यस्तै गौतम बुद्धको जन्मस्थल लुम्बिनीको साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रस्ताव गरिएको मन्त्री केसीले बताएका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। मन्त्री केसीले राजधानी र नामाकरण बारे प्रस्ताव पेश गरे लगतै प्रतिपक्षी कांग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। उनीहरूले प्रदेशको प्रस्तावले आफूहरूको चित्त दुखेको बताए। आज जुन किसिमले यो प्रस्ताव ल्याइएको छ यसले चाहिँ हाम्रो चित्त दुखेको छ सभामुख महोदय। अब बस एकछिन मानिस मैले के कुरा जानकारी गराउँ भने मैले कुरो एकछिनमा उक्त प्रस्तावमाथिको छलफलका लागि प्रदेश सभाको बैठक सोमबार बोलाइएको छ। राजधानी र नामाकरणका लागि 2/3 मत चाहिन्छ। प्रदेश सभामा नेकपाको 2/3 मत रहेको र केन्द्रबाटै व्हिप जारी भएकाले राजधानीको विषयमा मत पूरा हुने देखिएको छ। यसअघि राजधानीका विषयमा सांसदहरू विभाजित थिए। यसअघि शुक्रबार सत्तारूढ दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच सो नाम र स्थानमा सहमति भई प्रदेश 5 को पार्टी कमिटीलाई परिपत्र गरिएको थियो। परिपत्र गरेको केही समयपछि प्रदेश मन्त्री परिषदको बैठक बसेर प्रदेश 5 को राजधानी र नामबारे निर्णय गरेको हो। प्रदेश 5 सरकारले स्थायी राजधानी दाङमा राख्ने प्रस्ताव शुक्रबारको संसद बैठकमा पेश गरेको विरोधमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आन्दोलन सुरु गरेको छ। उक्त प्रस्ताव प्रदेश सभामा टेबल भए लगत्तै कांग्रेसका कार्यकर्ताहरूले बुटोल, मणिग्राम र सैना मैनामा सडकमा उत्रिएर विरोध जनाएका छन्। पार्टीका भ्रातृ संगठनहरू तरुण दल र नेपाल विद्यार्थी संघका कार्यकर्ताले सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका छन्। प्रदेश सभामा स्थायी राजधानी तोक्ने प्रस्ताव पेश हुँदा कांग्रेस सांसदहरूले आपत्ति जनाएका थिए। सरकारले चाहिँ आफ्नो दममा चाहिँ दाङ मात्र चाहिँ इङ्कित गरेर चाहिँ राजधानीको ठेगाना लिएर आउँदाखेरि हामीले त्यसमा उठेर चाहिँ गो रूपमा विरोध गरेका छौँ। यसमा दलले चाहिँ आज हाम्रो संसदीय दलले निर्णय पनि गरिसकेको छ। यसलाई हामी सडक र सदनबाट तताएर चाहिँ हामी रूपन्देही राजधानी चाहिँ कायम गराउनको लागि हामी पूर्ण रूपमा लाग्नेछौँ। पार्टीका जिल्ला सभापति अब्दुल रज्जाकले शुक्रबार विज्ञप्ति जारी गर्दै कठोर आन्दोलनमा उत्रिएको उल्लेख गरेका छन्। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले रूपन्देहीलाई अस्थायी राजधानी तोकेको भन्दै स्थायी राजधानी सार्न नदिन सडक र सदन तताउने उनले बताएका छन्। नेकपा भित्रको लामो शक्ति सङ्घर्षलाई भदौ 29 गते बसेको स्थायी समितिको बैठकले केही हदसम्म हल गरेको थियो। तर बिहिबार गरिएको राजनीतिक नियुक्ति पार्टीमा छलफल नभई नियुक्ति गरिएको भन्दै नेकपा भित्रको विवाद पुनः बल्झिने सङ्केत देखिएको छ। बिहिबार सरकारले केही महत्त्वपूर्ण राजनीतिक नियुक्ति र सिफारिस गरेपछि केही दिन अघि मात्रै मत्थर भएको नेकपा भित्रको विवाद पुनः बल्झिने सङ्केत देखिएको छ। पार्टी भित्र छलफल नै नगरी मुख्य सचिवमा शङ्करदास बैरागीलाई नियुक्ति दिएको र पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई 1 महिनाभित्र 3वटा पद दिएको, त्यस्तै मुख्य सचिव लोकदर्शन रेग्मीले राजीनामा दिएको 2 घण्टा भित्रै बेलायतको राजदूतमा सिफारिस गरेको थियो। सरकारले गरेको यो निर्णयले 15 दिन अगाडि मात्रै मिलेको शक्ति सङ्घर्ष पुनः बिउतिने सङ्केत देखिएको छ। पछिल्ला राजनीतिक नियुक्तिमा पार्टीमा छलफल नभएको भन्दै
नेकपाभित्र असन्तुष्टिका स्वरहरू देखिन थालेका छन्। नेताहरूले सो नियुक्तिलाई पार्टीमा स्थायी कमिटीको मर्म अनुसार नभएको बताउँदै आएका छन्। नयाँ सरकार गठन भएदेखि प्रधानमन्त्री केपी ओलीको कडा आलोचक मानिने भीम रावल भदौ 29 गतेको स्थायी कमिटी बैठकपछि सरकारबारे नरम रूपमा प्रस्तुत भएका थिए। तर बिहिबारको राजनीतिक नियुक्तिप्रति रावलले पनि असन्तुष्टि जनाएका छन्। रावलले ट्विट गर्दै नेकपामा आन्तरिक द्वन्द्व र मतभेद चर्किरहेको बेला नेकपा स्थायी कमिटीले गरेको निर्णय उल्लङ्घन भए सङ्कट उत्पन्न हुन सक्ने सङ्केत गरेका छन्। त्यस्तै वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि नियुक्तिमा असहमति व्यक्त गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले पनि सरकारको दैनिक काममा पार्टीले हस्तक्षेप नगरे पनि महत्त्वपूर्ण नियुक्ति गर्दा पार्टीले नीतिगत निर्णय गर्नुपर्ने पक्षमा छन्। सरकार गठन भएदेखि नै प्रधानमन्त्री ओलीले एकाधिकार कायम गरेको उनीहरूको भनाइ छ। तर प्रधानमन्त्री ओली र उनी निकटका नेताहरू भने सरकारले गर्ने प्रत्येक निर्णयमा पार्टीको हस्तक्षेप हुनु उचित नहुने बताउने गरेका छन्। त्यस कारणले पनि केही दिन अघि मात्रै नेकपा भित्र सुल्झिएको विवाद फेरि चर्किने सङ्केत देखिएको छ। नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य नियुक्ति बदरको माग गर्दै परेको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा हेर्दैमा राखिएको छ। शुक्रबार सर्वोच्चको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितका 5 जना न्यायाधीशले सो मुद्दा हेरेका थिए। आज बहस नसकिएपछि मुद्दा हेर्दैमा राखिएको हो। उक्त मुद्दामाथि बुधबार थप बहस हुने बताइएको छ। यसअघि बुधबार भएको बहस समय नपुगेपछि हेर्दैमा राखिएको थियो। प्रतिनिधि सभामा बर्दियाबाट पराजित गौतमलाई राष्ट्रिय सभामा लैजानु असंवैधानिक भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गौतमको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्चमा रिट हालेका थिए। बाराको देवताल गाउँपालिकाको भवनको ढलान 2 महिना नपुग्दै भत्किएको छ। उपभोक्ता समिति मार्फत निर्माण गर्नुपर्ने भवन कमिसनको लोभमा ठेकेदारको जिम्मा लगाउँदा भत्किएको भन्दै स्थानीयले छानबिनको माग गरेका छन्। बाराको देवताल गाउँपालिका वडा नम्बर 4 मा निर्माण भइरहेको गाउँपालिका कार्यालयको भवन निर्माण गर्दै ठाउँ-ठाउँबाट भत्किएको छ। 2 महिना अघि मात्र ढलान गरिएको छत भत्किएपछि त्यसमा कमसल सामग्री प्रयोग भएको देखिएको छ। छतबाट निर्माण सामग्री भत्किएर खस्केको प्रमाण सहित स्थानीयले निर्माणमा संलग्नलाई कारबाहीको माग गर्दै लिखित उजुरी समेत दर्ता गराएका छन्। उहाँले कतिबाट 100-150 पुरा सिमेन्ट जति कहीँ थुपारेको थियो टेन्डरमा। त्यो सिमेन्टको जुन डेट हुन्छ एक्सपायर भइसकेको, त्यो एक्सपायर भएको सिमेन्टहरू ल्याएर यहाँ युज गर्दाखेरि त्यो सिमेन्ट जहाँ परेको छ त्यहाँ खोच्याउँदा त्यो सबै झर्ने गरेको छ। उपभोक्ता समिति मार्फत निर्माण गर्नुपर्ने भवन कमिसन लिएर ठेकेदारलाई बनाउन दिँदा भवनमा गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको भनाइ छ। स्थानीयले विरोध गरेपछि भत्केको छत ढलान गरिएको छ। एकदमै छिटो रात 40-50 जना वर्करलाई लगाएर राति प्लास्टरहरू गराउने, यो भ्रष्टाचार नै तोप्ने छाक्ने जस्ता कामहरू गाउँपालिका प्रमुखजीले गर्नुभएको छ। निर्माणाधीन भवनको छत भत्केको विषयमा गाउँपालिकाका प्रशासकीय अधिकृत र प्राविधिकले भने फरक प्रतिक्रिया दिएका छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिकन्दर प्रसाद शाहले भवन भत्किएको विषयमा प्राविधिक खटाइएको बताए। सब इन्जिनियर औलिक अहमदले छतको ढलान भत्केर खसेको भनेर हल्ला मात्रै भएको दाबी गरे। वास्तविक के हो म ठ्याक्कै अहिले भन्न सक्दिनँ, तर केही कमी कमजोरी नभयो त्यो हावा नचली पात हाल्दैन। अब के रहेछ वास्तविक, तपाईहरू यहाँका नागरिक समाज सबै बुद्धिजीवीहरू वास्तविक के छ, वास्तविक यदि दोषी छ भने दोषीलाई कारवाही गर्ने हो। प्लास्टर भइरहेछ त हेरेको छु, त्यो टाल्ने काम कहीँ मानुस त्यो भत्केको हो त्यस्तो कुनै अब छँदै छैन। मैले हेरे हिसाबले त्यो प्लास्टर गर्ने काम बाँकी थियो जुन काम भइरहेछ।
भवन निर्माणका लागि आर्थिक वर्ष 2075-76 मा कार्यालय भवन निर्माणका लागि गाउँसभाले 90 लाख र गत आर्थिक वर्ष 2076-77 मा 75 लाख विनियोजन गरिएको छ। सोमध्ये भवन निर्माणमा 85 लाख खर्च भइसकेको छ भने स्थानीयले गाउँपालिकाबाट हुने भवन निर्माण, सडक ढलान, ग्राभेल लगायतका विकास निर्माणको काम उपभोक्ता समिति बनाएर त्यो कामलाई ठेकेदारलाई 20 देखि 25% कमिसनमा बिक्री गरिँदै आएको आरोप लगाएका छन्। सौर्य बत्तीको जडान, गाउँपालिका भवनको पर्खाल निर्माण, मोबाइल सेट खरिद लगायतमा पनि अनियमितता भएको स्थानीयको दाबी छ। इन्दीप कोइराला, बारा। प्रभा, बाजुराबाट निकै दुःखद खबर रहेको छ। हो सुभाष, एकै परिवारका 5 जना बेपत्ता भएको खबर हामीसँग रहेको छ र अब यसै सम्बन्धी थप खबर। बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 5 को कवाडी खोलामा डुबेर एकै परिवारका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा हिमाली गाउँपालिका वडा नम्बर 5 कवाडीका धर्म नेपालीकी श्रीमती, 3 छोरी र 1 छोरा रहेका छन्। शुक्रबार दिउँसो छोराछोरी सहित खोलामा नुहाउन गएका बेला बगेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्नाले बताएका छन्। बेपत्ता हुनेमा 30 वर्षीय सत्ता नेपाली, उनकी छोरी 5 वर्षीय आरती, 4 वर्षकी सन्तोषी, वर्ष 2 का छोरा सम्मान र 1 वर्षीय छोरी किस्मती रहेका छन्। सोही खोलामा करिब 2 महिना अगाडि एक बालिका बगेर बेपत्ता भएकी थिइन्। सो खोलामा हरेक वर्ष 5-6 जनाले ज्यान गुमाउने गरेको स्थानीयले बताएका छन्। गृहमन्त्री रामबहादुर थापाले बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन हिउँदसम्म गरिसक्ने बताएका छन्। सिंहदरबारमा भएको सिन्धुपाल्चोकका प्रतिनिधिहरूसँगको भेटमा आज गृहमन्त्री थापाले अस्थायी रूपमै भए पनि सिन्धुपाल्चोक, बागलुङ, कालीकोट लगायत देशभरि नै बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन छिट्टै गरिने बताएका हुन्। गृहमन्त्री थापाले हिउँद सुरु हुनु अगाडि नै पालमा बसेका नागरिकहरूको व्यवस्थापन गरिने स्पष्ट पारे। सकेसम्म चाहिँ यहाँहरूले भनेअनुसार अब अलिकति न्यानो हुने ढङ्गको अब अस्थायी किसिमका प्रिफ्याबको हुन्छ अथवा अरू टाइपको त्यस्तो चाहिँ गराउनुतिर हामी ध्यान दिन्छौँ। जे होस् यो हिउँदमा चाहिँ अब कोही पनि अब चिसोले त्यहाँ चाहिँ मानवीय क्षति नहोस् त्यसमा हामी ध्यान दिन्छौँ। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका अनुसार जिल्लाका विभिन्न स्थानमा गरी अहिले 351 बस्ती जोखिममा छन्। तीमध्ये 18वटा बस्तीहरू अति जोखिममा रहेकाले वर्षा अघि नै सार्नुपर्ने अवस्था छ। 51 बस्ती ओभरअल सिन्धुपाल्चोक जिल्लाको चाहिँ जोखिममा रहेको बस्ती भयो र जसमा चाहिँ परिवार सङ्ख्या 6531 परिवार चाहिँ जोखिममा रहेको हाम्रो यो चाहिँ स्थानीय तहको तथ्याङ्क अनुसार हामीले सङ्कलन गरेको तथ्याङ्क अनुसार यो पुष्टि हुन जान्छ। खास गरी अहिले 18वटा बस्तीहरू तत्कालै यो सालमा यो वर्षमा यो हिउँदमा हामीले चाहिँ त्यसलाई स्थानान्तरण गर्न सकेन भने फेरि अर्को बर्खामा फेरि पनि लिदी जस्तो घटना घट्न सक्ने स्थिति बन्न सक्छ। यो वर्ष सिन्धुपाल्चोकमा 351 बस्तीका 6571 परिवार बाढी पहिरोको जोखिममा परेको जिल्ला समन्वय समिति सिन्धुपाल्चोकको तथ्याङ्क छ। यो वर्ष असार यता सिन्धुपाल्चोकमा 113 जनाको मृत्यु भएको छ। बाढी पहिरोबाट 55 करोड 82 लाख बढीको आर्थिक क्षति भएको छ। गत असार 24 गते 12 नगरपालिका 5 जम्बू र खागदमा गएको पहिरोमा परि 21 जना, साउन 20 गते जुगल 2 लिदीमा गएको पहिरोमा परि 39 जना र 12-7 को भिरखर्क र नागपुजेमा 31 जनाको मृत्यु भएको थियो। मुस्कान जीवनको ऊर्जा हो भनिन्छ। बन्दुकको नालमा भन्दा मुस्कानमा हजारौं गुणा बढी शक्ति हुन्छ अनि त्यसमा अझ मिठो मुस्कान थपियो भने त मानिसको व्यक्तित्व सगरमाथा जस्तै अग्लो, सुन्दर र वैभवशाली हुने गर्दछ। मुस्कान यस्तो भाषा हो जसको व्याख्याका लागि कुनै शब्दको आवश्यकता पर्दैन। मानिसले खुसी व्यक्त गर्ने
मुस्कान एक अभिव्यक्ति हो। यति मात्र नभएर हाँस्दाखेरि मस्तिष्कमा सकारात्मक हर्मोन उत्पादन हुने हुँदा यसले मानिसमा जोश, जाँगर र उत्साह समेत प्रदान गर्ने विज्ञहरू बताउँछन्। हाँस्दा वा खुसी हुँदा मनोविज्ञानका हिसाबले मस्तिष्कमा सकारात्मक हर्मोन उत्पादन हुँदा मानिसमा एकाग्रता बढ्नुका साथै हाँस्दा अनुहारमा समेत यसले सकारात्मक प्रभाव पार्ने विज्ञहरू बताउँछन्। चाहिने चिजको चाहिँ उत्पादन गरेर चाहिँ फुर्तिलो बनाउँछ, अनि कन्सन्ट्रेसन पावर बढाउँछ। अर्को चाहिँ स्माइलिङ आफैले पनि हाम्रो जुन मसल्सहरू हुन्छ नि फेसमा, फेसियल मसलमा आफ्नै किसिमको एउटा एक्सर्साइज जस्तै हुन्छ नि, त्यो पनि हाम्रो शरीर, हाम्रो फेसलाई राम्रो बनाउन, मेन्टेन गर्नमा चाहिँ त्यो महत्त्वपूर्ण भूमिका खेल्छ। मुस्कान हाम्रो मनबाट निस्केको एउटा यस्तो भाव हो जसले आफूलाई मात्र खुसी नबनाएर अन्य व्यक्तिलाई समेत खुसी बनाउने गर्दछ। मुस्कान एक मात्र यस्तो अभिव्यक्ति हो जसले जुनसुकै व्यक्ति समुदायमा खुसियाली र सम्बन्ध स्थापित गर्न मद्दत समेत गर्दछ। मुस्कानले व्यक्ति र समाजमा मिठासपूर्ण सम्बन्ध स्थापना गर्न मद्दत त गर्छ नै, साथै यसले कुनै पनि मानिसमा सकारात्मक ऊर्जा प्रदान गरी यसले तनावलाई समेत कम गर्न सक्ने मनोचिकित्सकहरू बताउँछन्। भनिन्छ मुस्कान एउटा सरुवा रोग जस्तै हो, त्यसैले एक व्यक्ति हाँसेको देख्दा अर्को व्यक्तिमा पनि मुस्कानको भाव छिट्टै पैदा हुन्छ। मुस्कानले सामाजिक सम्बन्धमा मिठास मात्र भर्दैन, यसले शारीरिक र मानसिक रूपमा समेत फाइदा पुग्ने गर्दछ। त्यसैले आफ्नो दिनको सुरुवात मिठो मुस्कानबाट गरौँ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। संसदीय समितिले अपाङ्गता भएका महिलाहरूको संरक्षण हुने गरी कोभिड-19 प्रतिकार्यका कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको छ। कोभिडले अपाङ्गता भएका महिलाहरूको रोजगारी र आय आर्जनमा देखिएको समस्याले दैनिक जीवनयापनमा भएको असहजताको सम्बोधन गर्न समितिले निर्देशन दिएको छ। संसदको महिला तथा सामाजिक समितिले फरक रूपले सबल महिलाको जीवनयापन सहज हुने गरी नीति बनाउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। पहुँचयुक्त सूचना सामग्रीको प्रसारण लगायतका समस्याहरूलाई नीतिगत, व्यवहारगत र तीनै तहको सरकारबीच प्रभावकारी समन्वय सहकार्यका साथ फरक रूपले सबल अपाङ्गता भएका महिलाहरूको बृहत्तर हित प्रवर्धन एवं संरक्षण हुने गरी कोभिड-19 प्रतिकार्यका कार्य सम्पादन गराउन समिति महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ। तीनवटै तहले प्रभावकारी समन्वय गरी त्यस्ता महिलाहरूको बृहत्तर हित प्रवर्धन र संरक्षण हुने गरी कोभिड प्रतिकार्यका काम सम्पादन गर्न समितिले निर्देशन दिएको हो। विक्रमसम्म 2068 को जनगणना अनुसार 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेकोमा कोभिडका कारण त्यो समूहभित्र पर्ने महिलाहरू बढी प्रभावित भएको समितिको ठहर छ। समितिले कोभिडले महिलाहरूको दैनिक जीवनयापनमा अवरोध देखा परेकाले अत्यावश्यक सेवा र जनस्वास्थ्य सेवाको नियमित उपलब्धताको सुनिश्चित हुने गरी नीति बनाउन पनि भनेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग राखेर अनसन बसिरहेका डाक्टर गोविन्द केसीसँग भेट गरेका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुगेर आज यादवले डाक्टर केसीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएका हुन्। भेटपछि पूर्व राष्ट्रपति यादवले केसीले सत्याग्रह मार्फत जनताको माग उठाएकाले सरकारले वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने बताए। सरकारले सुनेको सरकार लोकतन्त्रको माध्यमबाट लोकतन्त्रलाई हामी अगाडि बढाइरहेका छौँ। यस्तो बेला लोकतान्त्रिक सरकारले बसेर छलफल गर्ने कति अहिले सल्भ गर्न सक्छ त्यो चाहिँ कि वार्ताद्वारा समाधान गर्दै लड्नुपर्छ। अहिंसा दिवसको सन्दर्भमा पूर्व राष्ट्रपति डाक्टर यादव अनसनरत डाक्टर केसीलाई भेट्न पुगेका हुन्। नेपालको चिकित्सा सुधारमा आफूलाई समर्पित गरेका डाक्टर केसी विभिन्न 6 बुँदे माग राखेर 29 भदौदेखि 19औं अनसनमा छन्। सुरुमा जुम्लाको चन्दननाथ नगरपालिका 6 रानीचौर स्थित बाबिरा मस्ट मन्दिरबाट अनसन थालेका डाक्टर केसीलाई त्यहाँबाट काठमाडौँ ल्याइएको थियो। अहिले उनी शिक्षण अस्पताल महाराजगञ्जमा अनसनरत छन्।
पछिल्लो समय उनको स्वास्थ्य अवस्था खस्कँदै गएको छ। सरकारले भने कोरोना भाइरस महामारी फैलिएको यो परिस्थितिमा डाक्टर केसीलाई अनसन फिर्ता लिन आग्रह गरेको छ। केसीले भने अनसन जारी राख्ने बताएका छन्। व्यवसायीहरूले करका दर र अन्तःशुल्क घटाउने सरकारको निर्णय स्वागत योग्य भएको बताएका छन्। मन्त्री परिषदको बिहिबारको बैठकले करका दर र अन्तःशुल्क घटाउने निर्णय गरेपछि त्यसको व्यवसायीले स्वागत गरेका हुन्। विद्युतीय सवारी साधनमा सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत बढाइएको अन्तःशुल्क घटाउने मन्त्री परिषदको निर्णय स्वागत योग्य भएको व्यवसायीको भनाइ छ। अटोमोबाइल्स व्यवसायीले सवारी साधनको डाउन पेमेन्टलाई 50% घटाएर 10% कायम गर्ने व्यवस्था गर्न पनि सरकारको ध्यानकर्षण गराएका छन्। ब्याज घटाएको छ, केही भाकाहरू सारेको छ र यो आएर भर्सार दर अहिले विद्युतीय सवारी साधनमा घटाएको छ। यी सबै कुरामा हामी स्वागत गर्छौँ र सरकारलाई एउटा सानो सुझाव पनि के छ भने अब यो अटोमोबाइलमा जुन डाउन पेमेन्टको चाहिँ 50% जुन छ त्यसलाई पनि 10%मा झारेर समग्र अटोमोबाइल व्यवसायीको हितमा सरकारले काम गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आयातित वस्तुमा लिने अन्तःशुल्क र करका दर घटाउँदा सरकारको राजस्व झनै बढ्ने व्यवसायीको भनाइ छ। अन्तःशुल्क घटाउँदा सबै सामान वैधानिक माध्यमबाट आउने र आयातको आकार बढ्ने हुँदा राजस्व पनि बढ्ने उनीहरूको भनाइ छ। अब ट्याक्समा पनि अब घटाइदियो भने सबैले क्याल्कुलेसन गर्छ नि। तपाईँले पनि आज केही सामान उद्योग गर्दाखेरि तपाईँको र मेटेरियल आउँदाखेरि त्यसको घट्यो, ट्याक्स घट्यो भने तपाईँले अब त उत्पादन गरौँ न, मेरो पहिला मैले 20 मा बेचेको थिएँ अब म 15 मा बेच्न सक्छु भनेपछि त उसले पनि त हिम्मत गर्छ नि। बरु त्यो उत्पादन बढ्यो, उत्पादन बढेपछि रोजगारी पायो, राजस्व त्यसै बढ्यो। सरकारले गरेका करका दर र अन्तःशुल्क घटाउने निर्णय बिहिबार नै राजपत्रमा प्रकाशित गई कार्यान्वयनमा आइसकेको छ। व्यवसायीहरूले आयातित वस्तुको अन्तःशुल्क घटाउनु सकारात्मक भए पनि भन्सार प्रक्रियामा सुधारको आवश्यकता औल्याएका छन्। जनता समाजवादी पार्टी निकट महिला सङ्घले देशभर महिला हिंसा र बलात्कारका घटना बढ्दै गएको भन्दै दोषीलाई कारबाही र कडा कानुनको निर्माणको माग गर्दै आज काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। बलात्कार र हत्याका घटना बढ्दै गए पनि सरकारले त्यसलाई रोक्न पहल नगरेको भन्दै समाजवादी महिला सङ्घले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले गृहमन्त्री रामबहादुर थापाले संसदको राज्य व्यवस्था समितिको बैठकमा नेपाल बलात्कार कम हुने राष्ट्रको सूचीमा रहेको भन्दै गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै आपत्ति समेत जनाए। अभिव्यक्ति भयो, यो असाध्यै निन्दनीय हो। अब हुनु त भन्नुपर्दाखेरि गृहमन्त्री आफै पनि हामी जनयुद्धमा हुँदाखेरि सँगसँगै थियो। उहाँको व्यक्तिगत कुरा गर्ने हो भने उहाँ आफै पनि साँच्चै भन्नुपर्दाखेरि उहाँले आज आएर यस्तो बलात्कार सम्बन्धी जुन एउटा सामान्यकरण जुन उहाँले गर्नुभयो यसको पछाडि मैले के बुझ्छु त जनयुद्ध जस्तो पेचिलो अवस्थामा सुरुमै उहाँ वास्तवमा एउटा यौन काण्डमा फसेको मान्छे हो। बलात्कारका घटना बढ्दै गएको अवस्थामा राज्यले कुनै पहल कदमी नलिनु दुःखद भएको प्रदर्शनकारीको भनाइ छ। महिला हिंसा र बलात्कारका घटना नियन्त्रणका लागि कडा कानुनी व्यवस्था हुनुपर्ने समाजवादी महिला सङ्घको माग रहेको छ। राजतन्त्र पुनर्बहाली माग गर्दै काठमाडौँको भट्टाहिटीमा प्रदर्शन गर्न खोज्नेमाथि प्रहरीले हस्तक्षेप गरेको छ। राष्ट्रवादी नागरिक समाजको ब्यानरमा उनीहरूले कोड सभा गर्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको हो। उनीहरूले गणतन्त्र विरोधी नारा लगाउँदै राजतन्त्र पुनर्बहालीको माग गरेका थिए। राष्ट्रिय झण्डा बोकेका समूहले भट्टाहिटी क्षेत्रमा पुगेर नाराबाजी गरेका थिए। प्रदर्शन गर्न खोज्ने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अधिकांश स्थानीय सरकारका जनप्रतिनिधिको मनपरितन्त्र र विकृतिको निकै आलोचना भइरहेको हुन्छ। तर कहीँ कतै भने जनप्रतिनिधिहरूले नागरिकहरूबाट वाहावाही पाएका उदाहरण पनि छन्। भारतीय सीमासँग जोडिएको बैतडीको पञ्चेश्वर गाउँपालिका आजभन्दा 3 वर्ष अघिसम्म जिल्लाकै सबैभन्दा दुर्गम ठाउँको रूपमा चिनिन्थ्यो। तर अहिले सडक क्षेत्रमा आएको परिवर्तन भने स्थानीयलाई सपना जस्तै लागेको छ। 3 वर्ष अघिसम्म बैतडीको पञ्चेश्वरका बासिन्दाहरूले भारतको बाटो भएर एक दिनमा सदरमुकाम पुग्नुपर्ने बाध्यता थियो। स्वदेशकै बाटो प्रयोग गर्ने हो भने 2 दिन लाग्थ्यो। तर अहिलेको अवस्थाले कोल्टी फेरेको छ। गाउँ गाउँमा सडक पुगेपछि भारतीय सीमा जोडिने महाकाली नदी छेउका गाउँहरूमा गाडी चल्न थालेका छन्। केही वर्ष अघिका दिनहरू सम्झिँदा सपना जस्तै लागेको स्थानीयहरू बताउँछन्।
संरचना बन्यो यो नयाँ आउने बित्तिकै यो नौलो नेपालको जस्तो अनुभूति भइरहेछ। यदि हामीले सोचेकै थिएनौँ हाम्रो यो यस्तो होला, यसरी गाडीहरू गुड्लान्। अब आएका छन् गएका छन् सामानहरू, हामी धनगढीको सामान फलफुल तरकारीहरू पनि हामी घरमा चाहिने दैनिक उपभोग गरिरहेछौँ। गाउँ गाउँमा सडक पुगेपछि अहिले स्थानीयको जीवनशैली नै परिवर्तन भएको छ। पाकाहरूले पनि मोटरसाइकल चलाउन थालेका छन्। केही वर्ष अघिसम्म भने यो अवस्थाको कल्पना समेत नगरेको उनीहरूको भनाइ छ। कल्पना पनि म गर्दैन थिएँ कि कहिले म अब बुढो भइसकेँ अनि सडक आउँदा र म जाउँला भन्ने मलाई कल्पना थिएन। तर जबदेखि स्थानीय सरकार आएदेखि त्यो स्थानीय सरकारको पहलमा भएको छ सबै। महाकाली पारी भारततर्फ दशक अघि नै सडकहरू कालोपत्री भइसकेका थिए। अहिले आएर भने जहाँसम्म भारतले सडक मार्ग पुर्याएको छ त्यहीसम्म नेपालतर्फबाट पनि सडक जोड्ने गाउँपालिकाले तयारी गरेको छ। अनि जहाँ पारीबाट इन्डियनहरूले सडक पुर्याएको छ त्यो तत्त ठाउँमा नेपालबाट पनि सडक पुगाउने मेरो लक्ष्य हो। अर्थात् कम्तीमा 5 ठाउँबाट नेपालबाट पनि त्यो नदी किनारसम्म सडक पुगाउने लक्ष्य छ। पञ्चेश्वर आसपासका बासिन्दाहरू 3 वर्ष अघिसम्म पूर्ण रूपमा भारतीय बजारमा निर्भर थिए। यो क्षेत्रमा नेपाली रुपैयाँ समेत प्रचलनमा थिएन। यति बेला भने नेपाली उपभोग्य वस्तुले बजार लिएको अवस्थामा पहिलेको जस्तो दुःख भोग्नुपर्ने अवस्था नरहेको गाउँपालिकाका अध्यक्ष बताउँछन्। मेरो उमेर समूह आइपुग्दा मलाई 50 वर्ष भएको छ। मलाई 3 वर्ष भयो अध्यक्ष भएको। हामीले पनि धेरै दुःख पीडा भोग्यौँ र अब म के चाहन्छु भने चाहिँ अबको भावी सन्ततिहरूले मलाई यो पीडा भोग्नु नपरोस्। पञ्चेश्वरमा 3 वर्ष अघिसम्म 6 किलोमिटर मात्र सडक थियो। अहिले 120 किलोमिटर पुगेको छ। पञ्चेश्वरका सबै वडामा मात्र होइन, पालिकाभित्र रहेका 72 वटा गाउँपालिका मध्ये 22 वटा सडकले 62 गाउँहरूलाई जोडेका छन्। लोकेश साउद, बैतडी। संक्रमित व्यक्तिको सम्पर्कमा आएका, ज्वरो खोकीको लक्षण भएका र अस्पतालमा भर्ना गर्नुपर्ने व्यक्तिको मात्र सरकारले कोरोना परीक्षण अर्थात् PCR गर्दै आएको छ। तर अब झापामै सामान्य व्यक्तिको पनि सशुल्क PCR परीक्षण गरिने भएको छ। संक्रमित व्यक्तिको सम्पर्कमा आएको, ज्वरो खोकीको लक्षण देखिएका र अन्य अस्पतालमा भर्ना हुनुपर्ने अवस्थाका व्यक्तिहरूको मात्र सरकारले कोरोना परीक्षण अर्थात् PCR गर्दै आएको छ। तर अब झापाको भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालमा कुनै ट्राभल हिस्ट्री नभएका, ज्वरो खोकीको लक्षण नदेखिएका व्यक्तिको पनि सशुल्क PCR परीक्षण गरिने व्यवस्था लागू भएको छ। कन्ट्याक्टमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूको पनि निःशुल्क परीक्षण हुन्छ। तर कसैले म चाहिँ परीक्षण गराउन चाहन्छु भने, कसैले सो इच्छाले परीक्षण गराउन चाहन्छ भने त्यस्ता व्यक्तिहरूको हामीले नेपाल सरकारले तोकेको शुल्क लिएर सशुल्क गराउने गरेका छौँ। मेची अस्पतालमा यो व्यवस्था लागू भएको 1 साता भएको छ। कोरोना भई नभएको थाहा पाउन चाहने व्यक्तिले 2000 तिरेर PCR परीक्षण गर्न सक्ने अस्पतालले जनाएको छ। दैनिक जस्तो 6-7 जना व्यक्ति सशुल्क PCR परीक्षण गर्न अस्पताल आउने गरेको अस्पतालले जनाएको छ। अहिले प्रतिदिन 6 जना 7 जनासम्मको हुँदैछ। त्योभन्दा अगाडि निःशुल्क, सम्पूर्ण रूपमा निःशुल्क गरेको बेलामा अलि धेरै चाप थियो र यो सशुल्क गरिसकेपछि त्यसको चाप मलाई लाग्छ हतै घटेको छ। कुनै ट्राभल हिस्ट्री नभएको तर आफूलाई शङ्का लागेका व्यक्तिले झापामै पैसा तिरेर अर्थात् सशुल्क PCR परीक्षण गर्न पाउने व्यवस्था लागू भइसँगै सामाजिक क्षेत्रमा काम गर्दै आएका सङ्घ संस्थाले पनि यस कार्यको खुलेर प्रशंसा गरेका छन्। पढ्नको लागि या श्रमिक कामको लागि त PCR टेस्ट बिना उहाँहरू यो देशै छोड्न पाउनुहुन्न। त्यो बाध्यतालाई गरेर भए पनि उहाँहरूले PCR टेस्ट गराउनै पर्नेछ। र अर्को कारण अब आफ्नो आत्मसन्तुष्टिको कुरा पनि आउँछ। जस्तो हामी एक्सर्साइज गर्छौँ के कारणको लागि, फिट बस्नको लागि होइन। तर मनभित्रै डर बसिराख्यो भने मलाई कोरोना छ कि, त्यस्तो शङ्का मेटाउनको लागि भए पनि हामीले PCR टेस्ट गऱ्यौँ भने हामी ढुक्क भएर बस्न सक्थ्यौँ। मेची प्रादेशिक अस्पतालमा सुरु गरिएको यो व्यवस्थाले जोखिमको घेरामा नभएका तर PCR रिपोर्ट आवश्यक पर्ने व्यक्तिका लागि भने यसले सहज बनाएको छ। अस्पताल मातहत हाल भद्रपुर र कन्काईमा गरी 2 वटा PCR मेसिन सञ्चालनमा छन्। सन्तोष नेउपाने, झापा। अब पालो एभिन्यूज@ मौसमको। एभिन्यूज@ मौसमको साथ
पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्य बदली रह्यो। आज राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने अन्य प्रदेशमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।